हेलो एन्ड नमस्ते साथीहरू तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईँले थम्नेलमा अलरेडी लोगोहरू हेरिसक्नु भएको छ र यस्तो टाइपको लोगो फेसबुक पेज वा तपाईँले टिकटकमा जताततै देख्न सक्नुहुन्छ र एकदम ट्रेन्डिङ लोगो रहेको छ र धेरै साथीहरूले मलाई चाहिँ धेरै भ्युवर्सहरूले चाहिँ मलाई यो लोगो बनाउनु कम्प्लिट ट्युटोरियल दिनु भनेर भन्दै हुनुहुन्थ्यो त्यही भएर म फाइनली आज तपाईँलाई ये तो टाइप को लोगो तैयार कसरी आपको एकदम सजिलो तरीका बना सकूल कुरा स्टेप वाइज स्टेप सीखने गुज कृपया तभीप नगरिका अंतिम समय हेला रो तो टाइप को लोगो बना हमें यूज करने एप बन को पिक्सल लैब एप रहता है तब एप त्लेस्टोर पर फ्री में डाउनलोड कर सकूबा व मैंने यूज करके लेटेस्ट वर्जन को पिक्सल लैब एप चाहक तबभा पे भिडियो को तर डिस्क्रिप्सन पर मेरे टेलिग्राम चैनल जोइन करना और टेलिग्राम चैनल में दिए पिक्सल लैब एप तबल यूज कर अब सीम्पली तब भाव फर्स्ट स्टेप पिक्सल लैब एपला ओपन करूलो रेक पिक्सल लैब एप कूज करने भारत मैं भिडियो में अवश्य भी भू पिक्सल लैब एप तब ओपन कर सके ये टाइप को इंटर फेस देखना सकता सुरू में तब न्यू टेक्सला क्लिक करें डिलीट कर दिन होगा मैं हर एक स्टेप एकदम सजिलो तरीके बुझाने कृपया तभी भिडियोला कंप्लीट हेरू होगा भिडियो मन पर्मा में भिडियो में धेरे भांद दे धेरा लाइक करके साथियों में अवश्य सेयर कर दि रहा डिलीट कर सके अब तब को टाइप को बैकग्राउंड रखा हमें लोक बना बैकग्राउंड चाहे सब भावी हमें ब्लैक राख्ता है तब ऑप्शन में क्लिक करूल ते तबर में जानूगा तब फिर कल में जानूल तपाईँले यहाँनिर ब्ल्याक कलर सिलेक्ट गर्नु होला ब्ल्याक सिलेक्ट गरिसकेपछि ओके गर्नु होला ओके गरिसकेपछि तपाईँ अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँ स्टार्टिङ पोजिसनमा आएर यहाँनिर बिचमा होला बिचमा आएपछि तपाईँहरूले सेप भन्ने अप्सनमा क्लिक गर्नु होला सेपमा क्लिक गरिसकेपछि अब मैले यहाँनिर तपाईँहरूलाई जे जे भन्छु तपाईँहरूले त्यही त्यही फलो गर्नु होला तपाईँहरू यसरी स्क्रोल गर्नु होला र यो फिल्डको ओपेसिटी जुन रहेको छ नि यसलाई तपाईँहरूले जिरो भनिदिनु होला जिरो बनाइसकेपछि तपाईँ यहाँनिर त्यहाँनिर स्क्रोल गर्दै तल आउनु होला तल आउँदाखेरि तपाईँले यहाँनिर स्ट्रक विथ भन्ने अप्सन रहेको छ यसलाई तपाईँले बढाएर थर्टिन बनाउनु होला ओके थर्टिन बनाइसकेपछि फेरि तपाईँ तल आउनु होला स्टक कलर रहेको छ स्टक कलर स्टोक कलरमा तपाईँहरूले हेर्न व्हाइट कलर सिलेक्ट गर्नु होला यति सिलेक्ट गरिसकेपछि यसलाई ओके गर्नु होला ओके गरिसकेपछि अब तपाईँहरूलाई लोगो कस्तो टाइपको चाहिन्छ जस्तै तपाईँहरूलाई यस्तो टाइपको लोगो चाहिन्छ कि यस्तो टाइपको चाहिन्छ कुन सेपमा तपाईँहरूलाई लोगो चाहिन्छ जस्तै तपाईँहरूले नर्मली यो सेपमा बनाउनु होला ताकि तपाईँहरूको लोगो पनि राम्रो देखिनेछ सबै कुरा तपाईँहरूको अट्नेछ धेरै ठुलो बनाउनु भयो भने तपाईँहरूको लोगो अलिक नराम्रो देखिन सक्छ तपाईँहरूले ये टाइप में बना यानी कि हाइट बढ़ी रख्हून इस लंबाई चौड़ाई चाहिए अलिकति कम राख्ह ओके जस्ट मैं एक सुनकर राख्स ये राख सारे तब सिली फिर एकची यहाँ ब्लैक पार्ट में तबिक्न होगा क्लिक गरिसकेपछि तपाईँ फेरि यहाँनिर एकचोटि सेप्समा होला सेप्समा आइसकेपछि तपाईँले यो सेपलाई यसरी घटाउनु होला हेर्नुहोस् हुन्छ मैले तपाईँहरूलाई जसरी घटाउँदैछु तपाईँहरूले सेम त्यही तरिकाबाट घटाउनु होला यसपछि तपाईँहरूलाई यो यो चाहिँ हाम्रो यहाँ बोर्डर हुनेछ तपाईँहरूले स्क्रिनमा अलरेडी देखिसक्नुहोस् त यो लोगो कस्तो टाइपको बन्छ भनेर हेर्न सक्छ यहाँनिर त हाम्रो यो बोर्डर रहेको छ यो लाइन र तपाईँहरूले यो लाइनलाई कतिको पातलो बनाउने यतिखेर तपाईँहरूले घटाउन सक्नुहुन्छ र मैले चाहिँ यतिको साइजको बनाउँछु हेर्नु सक्छ तपाईँहरूले यहाँबाट तलमाथि बढाउन सक्नुहुन्छ यताबाट तपाईँहरूले साइज घटाउन सक्नुहुन्छ यति गरिसकेपछि तपाईँ सिम्पली यहाँनिर ओके गर्नु होला हेर्नु सक्छ यो तपाईँहरूको मिलेको सकेको छैन मिलेको छैन भने तपाईँहरूले फेरि यो रेक्टेङ्गललाई तपाईँहरूले यसरी सार्नु होला अलिकति ओके यसरी सार्दाखेरि तपाईँहरूको यो एक्ज्याक्ट तपाईँहरूको यो मिल्नु पर्ने हुन्छ मिलेको छैन भने फेरि तपाईँहरूले यो अप्सनमा क्लिक गर्नु होला र तपाईँहरूले यसलाई सारेर तल पारिदिनु होला ताकि तपाईँहरूको यो माथि नभएपछि हाम्रो देखिने चान्स एकदम कम हुनेछ यसपछि फेरि तपाईँहरूले यो अप्सनमा क्लिक गर्नुहोला यसपछि हेर्न सक्छ अझै पनि देखेको छ भने तपाईँहरूले सिम्पली तपाईँहरूले यो अलिकति यो रेक्ट्याङ्गललाई हल्का बढाइदिनु होला ओके okay, मैले यतिको बढाइदिएको छु बढाइसकेपछि यो जे होस् तपाईँहरूको यो लाइनलाई नछुने गरनु होला ओके फाइनली हेर्न सक्छ मेरो एक्ज्याक्ट यहाँनिर बसिसकेको छ सा यो लाइन यति भइसकेपछि तपाईँ सिम्पली यहाँनिर फेरि यो अप्सनमा क्लिक गर्नु होला अब हामीले यसलाई लक गरिदिन्छौँ यानि कि यो लक गर्दा के फाइदा हुन्छ भन्दाखेरि अहिले हामीले अरू केही काम गर्दाखेरि के हाम्रो यो मुभमेन्ट नहोस् भनेर हामीले लक गरिरहेका छौँ यसपछि फेरि तपाईँले यो अप्सनमा क्लिक गर्नु होला अब तपाईँले एकछिनको लागि मैले एम लेखेर यहाँ यहाँनिर म्युजिक लेख्छु वा तपाईँले जे पनि बनाउन सक्नुहुन्छ मैले स्क्रिनमा देखाएको कुनै पनि प्रकारको तपाईँले लोगो यो भिडियो हेरिसकेपछि सजिलोसँग सा सा बनाउन सक्नुहुनेछ सा। अब जस्तै एकछिनको लागि मैले यहाँ यहाँनिर एम लेख्छु है त एम लेख्नलाई तपाईँले सबभन्दा पहिले यहाँ यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला टेक्स्टमा क्लिक गर्नुहोला यो फेरि तपाईँले पेन्सिलमा क्लिक गर्नुहोला फेरि पेन्सिलमा क्लिक गर्नुहोला र तपाईँलाई यसलाई इरेज गर्नुहोला इरेज गरिसकेपछि तपाईँले यहाँनिर के लेख्ने त जस्तै मैले एम लेख्न गइरहेको छु एम लेखिसकेपछि तपाईँले सिम्पली यहाँनिर ओके गर्नुहोला यो एम भनेको चाहिँ तपाईँहरूको च्यानल अथवा तपाईँहरूको पेजको नाम के रहेको छ जस्तै मेरो म्युजिक एक्सनको लागि मैले म्युजिकको लागि बनाउँदैछु भने म्युजिक एमबाट स्टार्ट हुन्छ त्यही भएर मैले एम लेटर लिएको छु यसपछि फेरि तपाईँले यो एमा क्लिक गर्नु गर्नुहोला एमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर साइज चाहिँ यसरी बढाउनु होला बढाइसकेपछि यहाँनिर तपाईँहरूले यसरी स्क्रोल गरेर यहाँ ल्याउनु होला कतिको साइज चाहिन्छ त तपाईँहरूलाई जतिको साइज चाहिन्छ त्यतिको साइज तपाईँहरूले बढाउन सक्नुहुन्छ मलाई एकछिनको लागि यत्तिको साइज ठिक्क लाग्छ भने मैले यतिकै साइज राख्छु यसपछि यसलाई ओके गर्नु होला अहिले फन्ड तपाईँहरूले जस्तो पनि एड गर्न सक्नुहुन्छ फन्डको लागि तपाईँहरूले टेक्स्टलाई क्लिक गर्नु होला तल यहाँनिर स्क्रोल गर्नु गर्नुहोला यहाँनिर तपाईँहरूले फन्ड भन्ने अप्सन पाउनु सक्नुहुन्छ फन्डमा क्लिक होला फन्डमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर थुप्रै फन्ड पाउनु सक्नुहुन्छ यो चाहिँ अलरेडी तपाईँहरूको पिक्सेल ल्याब एपमा फन्ड हुनेछ यदि तपाईँहरूलाई अरू फन्डहरू एड गर्नु छ भने एकदम सजिलो रहेछ छ तपाईँहरू यहाँनिर सिम्पली माई फन्डमा होला र तपाईँहरूले यदि मेरो टेलिग्रामबाट पिक्सेल लाइभ एप डाउनलोड गर्नु भएको छैन भने तपाईँहरूकोमा यो माई फन्ट अप्सन नदेखाउन सक्छ त्यही भएर तपाईँहरूले मैले अघि भनेको छु तपाईँहरूलाई पिक्सेलप चाहिँ तपाईँहरूले मेरो भिडियोको तल डिस्क्रिप्सनबाट टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट डाउनलोड गर्नु होला यसपछि सिम्पली तपाईँहरूले यदि अलरेडी राख्नु भएको छ भने ठिक छैन भने तपाईँहरूले यहाँनिर प्लस आइकनमा क्लिक गरेर प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईँहरूको फंड कौन एल्बम में रहें जैसे यहाँ पर मेरे थुप्रे फ मैं यंड हर एक भिडियो में प्रोवाइड करते आई राय मेरे अरुण भिडियो चेक कर जस्त एक कोई मैं ये फंडला क्लिक करेंगे सिलेक्टेड में क्लिक करने मेरे फंड यहाँ इंपोर्ट होने इम्पोर्ट भइसकेपछि तपाईँहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ जस्तै यहाँ एलमन्ड मैले एलमन्ड नौगढ भन्ने फन्ड लिएको छु भने यो फन्ड मेरो यहाँ आइसकेको छ ओके यो फन्ड तपाईँहरूले यहाँ सेलेक्ट गरेर ओके गर्ने थिएँ तपाईँहरूको यहाँनिर टेक्स्टमा यो फन्ड आउनेछ मलाई अरू नै फन्ड चाहिन्छ भने मैले यहाँनिर तपाईँहरूलाई चाहिँ मैले यो जस्ट कसरी फन्ड एड गर्ने भनेर सिकाइदिएको छु तपाईँहरूले जस्ट यसरी नै तपाईँहरूले फिक्सेल लाइभ एपमा सजिलोसँग फन्ड एड गर्न सक्नुहुनेछ यसपछि तपाईँले फन्ड सिलेक्ट गरिसकेपछि यसलाई तपाईँले गर्नु होला कहाँनिर राख्ने भनेर एडजस्ट गरिसकेपछि फेरि तपाईँले यहाँनिर माथि प्लस आइकनमा क्लिक गर्नु होला टेक्स्टमा क्लिक गर्नु होला पेन्सिलमा क्लिक गरेर फेरि पेन्सिलमा क्लिक गर्नु गर्नुहोला र तपाईँले यहाँनिर लेख्नु होला जस्तै मैले यहाँनिर म्युजिक लेख्छु एम युएस आई सी तपाईँहरूले लेख्ने तरिका फरक हुनसक्छ मैले यहाँनिर एउटा स्पेस दिँदै लेखिरहेको छु तपाईँहरूलाई ले जस्तो लेख्नु मन लाग्छ त्यस्तै पनि लेख्न सक्छ र मैले स्क्रिनमा देखाएको जस्तो म्युजिकको लास्टमा एउटा यस्तो टाइपको यहाँनिर चाइनिज जापानिज लेटर जस्तो छ नि त्यस्तो कसरी लेख्ने भन्ने कुरा मैले अलरेडी फेसबुकको लागि एउटा भिडियो अपलोड गरेको छु तपाईँहरूले त्यो भिडियो चेकआउट गर्नु होला र यो म्युजिकलाई पनि मैले यहाँनिर कुनै एउटा फन्ड दिन गइरहेको छु म्युजिकलाई तपाईँहरूले सेलेक्ट गरेर फन्डमा होला र तपाईँलाई कुन फन्ड मनपर्छ कुनै एउटा तपाईँहरूले सिम्पली यहाँनिर सेलेक्ट गर्नु होला जस्तै मलाई यो फन्ड मनपर्छ मैले यही सेलेक्ट गर्छु सिलेक्ट गरिसकेपछि अब यसको साइज बढाउनु होला साइजको लागि तपाईँहरूले यहाँनिर साइज भन्ने अप्सन रहेको छ यसलाई तपाईँले बढाउनु होला कतिको राख्ने र तपाईँहरूले यसलाई यसरी स्क्रोल गरेर यहाँनिर बिचमा तपाईँहरूको यहाँनिर अट्ने राख्नु होला त्यसपछि ओके गर्नु होला हेर्नसक्छ एकदम राम्रो लोगो बनिसकेको छ सा। र यसमा अझै तपाईँहरूले केही कुरा एड गर्न सक्नुहुनेछ सा। अब जस्तै तपाईँहरूले यहाँनिर हेर्नसक्छ यो चाहिँ नर्मल तपाईँहरूको भयो र यसमा तपाईँहरूले यहाँ माथि यस्तो टाइपको साइन लोगोहरू अरू पिएनजीहरू एड गर्नु छ भने तपाईँहरूले सबभन्दा फर्स्ट भनेको यति बनाइसकेपछि तपाईँले यसलाई मात्रै पनि सेभ गर्न सक्नुहुन्छ वा योभन्दा अगाडि तपाईँ जान चाहनुहुन्छ भने तपाईँहरूलाई त्यो यस्तो टाइपको रहेको छ म तपाईँहरूलाई देखाउनु गइरहेको छु यस्तो टाइपको यहाँनिर पिएनजीहरू मैले तपाईँहरूलाई तिनवटा प्रोभाइड गरेको छु तपाईँहरूलाई जुन मनपर्छ त्यो तपाईँहरूले भिडियोलाई कम्प्लिट हेरिसकेपछि भिडियोको तल डिस्क्रिप्सनबाट डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ अब त्यो कसरी युज गर्ने भन्दाखेरि सबभन्दा पहिले हामीले यो सबै कुरा तल पार्नुपर्ने हुन्छ यो तल पार्दाखेरि बिग्रिने चान्स हुन्छ त्यही भएर सबभन्दा पहिले तपाईँले यो अप्सनमा क्लिक गर्नुहोला त्यसपछि तपाईँहरूले यो अप्सनमा क्लिक गर्नु होला यो सबै सिलेक्ट गर्नु होला यो सिलेक्ट गरिसकेपछि अब हामीले यसलाई बिगार्न मिल्दैन अहिले हाम्रो यो सबै सिलेक्ट गरिसकेपछि यहाँ मर्ज भन्ने अप्सन रहेको छ मर्जमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब हाम्रो एउटा एउटा न मुभ भएर हाम्रो पुरै लोगो नै मुभ हुन्छ हेर्नुहोस् आउँछ हामीले बढायौँ भने साइज पनि लोगोकै बढ्छ ओके यसरी तपाईँहरूले मुभ गर्नु होला अनि मुभ गरिसकेपछि अब तपाईँहरूले यहाँ माथि एड गर्नुपर्ने हुन्छ यसको लागि तपाईँहरूले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला फ्रम ग्यालेरीमा क्लिक गर्नु होला र तपाईँहरूले यो पिएनजी तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नु होला जस्तै मैले यो एड गर्न चाहन्छु जुन एड गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर ओके गर्नु होला ओके गरिसकेपछि यसलाई तपाईँहरूले यसरी साइज घटाउनु होला र रा कतिको राख्ने जस्तै यसको साइज अझै घटाउन बढाउन सक्नुहुन्छ यो साइज घटाउने यहाँबाट रहेको छ जस्तै मैले यत्तिको राख्न गइरहेको छु ओके okay, यत्तिकै मैले राख्न गइरहेको छु मैले यत्तिकै अब यो लोगोलाई सेभ गर्न सक्छु अब सेभ कसरी गर्ने त्योभन्दा अगाडि म तपाईँहरूलाई सेभ गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा सिकाउँछु र यो लोगो तपाईँहरूलाई म एउटा स्याम्पल भिडियोमा एड गरेर पनि देखाउनेछु ताकि तपाईँहरूले ता सजिलैसँग आइडिया पाउन सक्नुहुन्छ सा लोगो कसरी युज गर्ने भनेर यसको लागि तपाईँहरूले सबभन्दा पहिले यहाँनिर यो अप्सनमा क्लिक गर्नु होला त्यसपछि तपाईँले ट्रान्सपेरेन्टमा क्लिक गर्नु होला यसले गर्ने बित्तिकै हाम्रो ब्याकग्राउन्ड चाहिँ रिमुभ भएर आउँछ यसपछि तपाईँले सेभ अप्सनमा क्लिक गर्नु होला सेभ एज इमेजमा क्लिक गर्नु होला तपाईँले यहाँनिर क्वालिटीमा डिफल्ट छ भने यो एरोमा क्लिक गरेर रा, अल्ट्रामा राख्नु होला जसले गर्दा हाम्रो यो लोगो चाहिँ राम्रो क्वालिटीमा सेभ हुनेछ यसपछि से, तपाईँले सिम्पली सेभ टु ग्यालेरीमा क्लिक गर्नुहोला त्यसपछि हामी नेक्स्ट स्टेप तपाईँहरूलाई सिकाउनेछु ओके फाइनली हेर्नु सक्छ भर्खर बनाएको लोगो हाम्रो यहाँनिर सेभ भएर आइसकेको छ सा, अब हामीले यसलाई कसरी चाहिँ हामीले आफ्नो भिडियोमा युज गर्ने तपाईँहरूलाई एकदम फास्टमा सिकाउनु गइरहेको छु जस्तै म एकछिनको लागि क्यापकटबाटै सिकाउँछु क्यापकटमा तपाईँहरूले कुनै पनि भिडियो एडिटरमा तपाईँहरूले भिडियोलाई सुरुमा यहाँनिर सेलेक्ट गर्नु होला कुन भिडियोमा तपाईँहरूले एड गर्न चाहनुहुन्छ जस्तै मैले चाहिँ यहाँनिर एकछिनको लागि कुनै यहाँ यहाँ भएको एउटा भिडियो चाहिँ सेलेक्ट गर्छु यही सेलेक्ट गर्छु एडमा क्लिक गर्नु होला यहाँ कि भिडियो सुरुमा एड गर्नु होला त्यसपछि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला त्यसपछि तपाईँहरूले ओभरलेमा क्लिक गर्नु होला एड ओभरलेमा क्लिक गर्नु होला र तपाईँहरूले भिडियोजमा हुनुसार भने फोटोजमा जानु होला र भर्खर सेभ गरेको लोगो तपाईँहरूले सेलेक्ट गरेर एडमा क्लिक गर्नु होला त्यसपछि तपाईँले यो लोगोलाई भिडियोभरि राख्नुलाई भिडियोभरि यसरी बनाउनु होला त्यसपछि तपाईँहरूले यसको साइज यहाँनिर स्क्रिनमा दुईवटा फिङ्गरको मद्दतले घटाउन बढाउन सक्नुहुन्छ र यसको पोजिसन तपाईँहरूले यहीँ स्क्रिनमै एडजस्ट गर्न सक्नुहुन्छ हेर्नुहोस् हुन्छ मैले यहाँनिर स्क्रिनमा राखिसकेको छु तपाईँलाई लोगोको साइज जत्तिको चाहिन्छ तपाईँहरूले त्यत्तिकै नै तपाईँहरूले यहाँनिर घटाउन बढाउन सक्नुहुनेछ र यसको पोजिसन तपाईँहरूले जहाँ राख्नु मन छ तपाईँहरूले सजिलैसँग राख्न सक्नुहुनेछ र आजको भिडियो मलाई लाग्छ तपाईँहरूलाई एकदम युजफुल भयो केही न केही कुरा तपाईँहरूले नयाँ सिक्नुभयो होला यदि केही नयाँ कुरा सिक्नु भएको छ भने मलाई कमेन्टमा अवश्य पनि जानकारी गराउनु होला र यस्तै यस्तै नयाँ कुराहरू आउने दिनमा पनि सिक्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई यतिखेर सब्सक्राइब गरेर राख्नु होला र छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नु नबिर्सिनु होला र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ टुटोरियलहरूको साथ यस्तै यस्तै युजफुल भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बबाई